Indigenous Voice. नमस्कार, सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी इन्डिजिनियस टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम इन्डिजिनियस भोइसमा तपाईँलाई स्वागत छ। म जगतदोङ। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनियस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो इन्डिजिनियस भोइस कार्यक्रम हो। कार्यक्रममा हामीले नेपालका आदिवासी जनजातिसँग सम्बन्धित रहेर विभिन्न जानकारीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको प्रस्तुतिमा पनि 23औं विश्व आदिवासी दिवसको अवसरमा आयोजित कार्यक्रमको विशेष रिपोर्ट सँगसँगै हलेसी तुवाचुङ नगरपालिका खोटाङका उपमेयर बिमला राईसँग गरिएको कुराकानीलाई लिएर उपस्थित भएका छौँ। नेपाल लगायत विश्वका आदिवासी जनजातिहरूले अगस्त 9 तारिकलाई विश्व आदिवासी दिवसको रूपमा यसपालि पनि विविध कार्यक्रमका साथ सम्पन्न गरेको छ। नेपाल आदिवासी जनजाति महासङ्घ लगायत विभिन्न जातीय सङ्घ संस्थाको आयोजनामा हालै विश्व आदिवासी दिवस भव्यताका साथ सम्पन्न गरेको छ। यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट। आदिवासी जनजाति लगायत पिछडिएका समुदायले नयाँ संविधानमा आफूहरूको अधिकार नसमेटिएकोमा विरोध गरिरहँदा प्रधानमन्त्री शेरबहादुर देउवाले भने संविधानमा आदिवासी जनजाति, मधेसी, दलित लगायतको समुदायको अधिकार सुनिश्चित भएको धारणा राख्नुभयो। 23औं विश्व आदिवासी दिवसको अवसरमा राजधानीमा आयोजना भएको कार्यक्रममा प्रधानमन्त्री देउवाले संविधानमा नै संरक्षित स्वायत्त र विशेष क्षेत्रको व्यवस्था भएको हुँदा यसको कार्यान्वयनमा प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। संविधानमै छ स्वायत्त क्षेत्र संरक्षित क्षेत्र संविधान छ। त्यो दलित नचाहिएको अधिकारहरू बसेको ठाउँमा हामी यति धेरै नउठी छ जुन गाउँ हो हामी अलग्गै यसलाई समस्या क्षेत्र बनाउन चाहन्छौँ भइहाल्छ। यसले मगर गाउँ चाहिँ अलग्गै छ भइहाल्छ। प्रधानमन्त्री देउवाले आदिवासी जनजातिलाई अधिकार प्रदान गरिएको दावी गरिरहे पनि बालानन्द पौडेलको अध्यक्षतामा गठन भएको गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या तथा सीमा निर्धारण आयोगले विशेष संरक्षित र स्वायत्त क्षेत्र निर्धारण नगरेकोमा आदिवासी जनजाति समुदायले विरोध जनाउँदै आएका छन्। राजनीतिक पार्टीहरूले घोषणापत्रमा मात्र आदिवासी जनजातिको अधिकारको बारेमा उल्लेख गरेको भन्दै संविधान सभा मार्फत बनेको संविधानले आदिवासी जनजातिलाई विभेद गरेको आदिवासी जनजाति विज्ञ मल्ल के सुन्दरको भनाइरहेको छ। संविधान सभामा पुर्यायो। संविधान लेखिएको बेलामा फेरि पनि हामीलाई भन्यो 14% तिमीले पाउनेछ, फेरि पनि उहाँले भन्नुभयो 10% पाउनेछ। संविधान आयो, न पहिचान छ, न चाहिँ त्यहाँ चाहिँ तपाईँको सार्वत्रिकताको कुरा छ, न 10% को कुरा छ, न 14% को कुरा छ। संविधान सभाको त्यो दोस्रो संविधान जारी दोस्रो संविधान सभाले संविधान जारी गर्दासम्म उहाँले कबुल गरेका आन्दोलनदेखि उहाँहरू सत्तामा गएदेखि र संविधान सभासँग पुग्दाखेरि हामीले पालो सुन्यौँ। 23औं विश्व आदिवासी दिवसको अवसरमा आयोजना भएको कार्यक्रममा सांसद एवं नेपाल आदिवासी जनजाति महासङ्घका निवर्तमान अध्यक्ष नगेन्द्र कुमारले पनि सम्बोधन गर्नुभएको थियो। सम्बोधनको क्रममा कुमारले आदिवासी जनजाति समुदायले कसैको अधिकार खोज्न खोजेको नभएर आफ्नो अधिकार प्राप्तिको बाटोमा लागेको बताउनुहुँदै नेपाललाई समृद्ध बनाउने आन्दोलनको रूपमा 23औं आदिवासी दिवसलाई मनाउनु पर्नेमा जोड दिनुभयो। सोही कार्यक्रममा नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष जगत बरामले गत वर्ष विश्व आदिवासी दिवस कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा नेपाल सरकार मार्फत मनाउने प्रतिबद्धता तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुभएको विषयमा ध्यान आकर्षण गराउँदै विश्व आदिवासी दिवस सरकारले मनाउने गरी पहल गर्नका लागि प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यान आकर्षण गराउनुभयो। सभालाई संस्थागत गर्दै फेरि यो गत वर्षको यस्तै
वर्षको 23औं विश्व आदिवासी दिवसको नारा अधिकार, प्रतिनिधित्व, स्वशासनका लागि आदिवासी जनजातिको अडान, पहिचान सहितको संघीयताका लागि संविधान संशोधन हाम्रो साझा अभियान भन्ने रहेको थियो। विश्वभरका आदिवासीहरूले सन् 1994 देखि प्रत्येक वर्षको अगस्त 9 का दिनलाई विश्व आदिवासी दिवसको रूपमा मनाउँदै आएको छ। विश्वभरका आदिवासी जनजातिहरूमाथि राजनीतिक, भाषिक, सांस्कृतिक, धार्मिक, शैक्षिक आदि विभेद तथा मानव अधिकार हनन लगायत सबै खाली उत्पीडनबाट मुक्ति दिलाउन विश्व आदिवासी दिवस मनाउँदै आएको हो। इन्डिजिनियस टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथ बबिता तामाङ, काठमाडौँ। भर्खरै हामीले प्रस्तुत गर्यौं नेपाल आदिवासी जनजाति महासंघले काठमाडौँमा 23औं विश्व आदिवासी दिवसको अवसरमा आयोजित कार्यक्रमको बारेमा तयार पारेको विशेष रिपोर्ट। हामीले कार्यक्रम इन्डिजिनियस भोइसमा तपाईलाई विश्व आदिवासी दिवसको बारेमा लामो चर्चा परिचर्चा गरिसकेका छौं। आजको लागि यो विश्व आदिवासी दिवसको सन्दर्भ यति नै। अब फरक प्रसंग। कार्यक्रम इन्डिजिनियस भोइसमा तपाईलाई हामीले निर्वाचित जनप्रतिनिधिहरूसँग लामो छलफल कुराकानी गर्दै आइरहेका छौं। यसै सन्दर्भमा हालैसी तुवाचुङ नगरपालिकाका उपमेयर बिमला राईसँग विशेष कुराकानी गरेका छौं। सोही कुराकानी अहिलेको प्रस्तुतिमा जोड्न चाहन्छौं। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सर्वप्रथम त तपाईँ उपप्रमुखमा जित्नु भएको छ। यहाँलाई बधाई पनि छ तपाईँको सफल कार्यकालको लागि। अहिले जुन तपाईँ उपमेयर उपप्रमुखमा हुनुहुन्छ, यो अहिले तपाईँ हैन यो निर्वाचित भइसक्नु भएपछि धेरै पनि हुनुभएको छैन, निर्वाचित हुनुभएको त्यति धेरै काम गर्नुभएको अनुभव पनि त्यति धेरै हैन सँगालिसक्नु भएको छैन। तैपनि जसरी निर्वाचित हुनुपर्ने जित्नु पनि जित्दाखेरिको अनुभवबाटै तपाईँसँग छलफल अगाडि बढौँ। तपाईँ निर्वाचित हैन हुँदाको अनुभव चाहिँ कस्तो छ, कस्तो रह्यो? स्वाभाविक रूपमा अब जित्दाको अनुभूति चाहिँ मलाई एक खालको उत्साह त हुन्छ। यद्यपि मसँग अत्यन्तै जिम्मेवारी बढ्यो भनेर मैले अनुभूति म खुसी हुनुभन्दा पनि चाहिँ अब मैले पाएको जिम्मेवारीलाई कसरी वहन गर्ने भन्ने चाहिँ म भावनात्मक हिसाबमा चाहिँ रहेको थिएँ। तर जसले मलाई मतदान गर्नुभयो त्यो ठाउँसँग पुर्याउनु उहाँहरूको चाहिँ एक खालको जमात, उहाँहरूले मलाई गर्नुभएको सम्मान, सहयोग, उहाँहरूको उत्साह हेर्दाखेरि चाहिँ म अत्यन्तै खुसी भएँ। हालैसी तुवाचुङ तपाईँको नगरपालिका खोटाङ होइन, अहिले जुन भनौँ न उपमेयर अथवा उपप्रमुख रूपमा जसरी महिलाहरूलाई बढी होइन सहभागी गराउने काम भए विभिन्न राजनीतिक दलहरूको तर्फबाट, तपाईँलाई कस्तो लाग्छ भनौँ न महिलाहरूलाई होइन उपप्रमुखमा चाहिँ अथवा भनौँ गाउँपालिकामा हुने उपाध्यक्ष अथवा होइन प्रमुखमा नगरपालिका पनि त्यही ढङ्गले जसो सहभागी गराउने प्रयास चाहिँ राजनीतिक दलहरूले गरे। कतिले चाहिँ यो पनि भन्ने गर्थे कि महिलाहरूलाई विशेष गरी महिलाहरूले नै महिलाहरू चाहिँ के भनौँ न प्रमुखमा चाहिँ त्यो खालको होइन क्षमता थिएनन् र सबैले किन महिलाहरू चाहिँ उपप्रमुख मात्रै भन्ने खालको पनि कुरा भएको थियो। यहाँलाई चाहिँ कसरी तपाईँको नगरपालिकामा चाहिँ छनौट गर्नुभएको थियो तपाईँको पार्टीले? मलाई पनि पार्टीले छनौट गर्ने सन्दर्भमा इभन अब शीर्षस्थ नेताहरूले पनि प्रमुख या उपप्रमुख एकजना महिला हुनु परेको हैसियतमा चाहिँ एक खालको दृष्टिकोण अहिले पनि महिलाहरूलाई हेर्ने दृष्टिकोण अत्यन्तै कम विश्वास, कमजोरको अनुभूति गर्दो रहेछन् नेताहरूले भन्ने मलाई त्यो फिलिङ्स छ। किनभने अहिले जो चाहिँ हामी क्यान्डिडेट भयौँ र अहिले निर्वाचित पनि भयौँ, हामी एउटै पार्टीको नेपाली काङ्ग्रेसकै पार्टीको दुवैजना निर्वाचित छौँ र प्रतिस्पर्धा गर्ने बेलामा जुन बेला हामी टिकटको भनौँ न एक खालको दौरानमा थियौँ, त्यो बेला चाहिँ अधिकांश पुरुष साथीहरू नै चाहिँ मेयरको प्रमुखको दावेदारमा हुनुहुन्थ्यो र मैले पनि चाहिँ प्रयत्न गरेँ। किनभने जो साथीहरू जो चाहिँ क्यान्डिडेटहरू हुने लाइनमा हुनुहुन्थ्यो उहाँहरूसँग मेरो नेपाली काङ्ग्रेसको राजनीतिक भनौँ न एक खालको हैसियत अथवा चाहिँ पार्टीले पाएको जिम्मेवारीमा म कमजोर थिइनँ। त्यो हिसाबमा पनि म महिला भएकै कारण चाहिँ उपप्रमुखमै मैले चित्त बुझाउनुपर्छ भन्ने म बिल्कुल थिइनँ। म आफूले पनि यो ठाउँमा छु, उहाँहरू जतिको हैसियत मेरो पनि छ, एउटा जिम्मेवारीको हिसाबमा पदीय दायित्वको हिसाबमा पनि म कमजोर छुइनँ। त्यो भएको हिसाबले मैले पनि क्लेम गर्नुपर्छ, मैले पनि दाबी गर्नुपर्छ भन्ने मेरो फिलिङ्स थियो र मैले त्यसरी चर्चा पनि चलाएँ। तर अधिकांशको बुझाइ चाहिँ महिला भएकै कारण उहाँ चाहिँ यदि दाबी गरे पनि पाए पनि उपमै हो
उपप्रमुखमै हो। मेनली त अब पुरुष नै चाहिँ यसमा प्रमुख भूमिका प्रमुख दायित्व रहन्छ, हामी नै हो भन्ने उहाँहरूको बुझाइ पनि थियो प्रतिस्पर्धी साथीहरूको। सँगै चाहिँ हाम्रा शीर्षस्थ नेताहरूको पनि अनुभूति त्यो थियो। अनि यो जुन तपाईँ अहिले निर्वाचित भइसक्नु भएको छ र अब भनौँ न जुन खालको होइन तपाईँहरूले एउटा अपेक्षा आकाङ्क्षा लिएर भनौँ न एउटा खालको निर्वाचनमा लाग्नु भएको थियो, त्यो तपाईँ एउटा किसिमले यो पहिलो चरणकोमा एउटा होइन उपलब्धि पनि हासिल हुनुभएको छ, मतलब निर्वाचित होइन हुनुभएको छ। अहिले तपाईँको नगरसभा चाहिँ सम्पन्न गरिसक्नुभयो या के छ तपाईँहरूको? सम्पन्न भइसक्यो। हामीले चाहिँ तिनजना अल्पसङ्ख्यक दलित र 5 जना आफूभित्रको महिलाहरूबाट प्रतिस्पर्धा गरेर नगरसभा सम्पन्न भइसक्यो। हामी 60 जनाको चाहिँ नगरसभामा छौँ। अहिले त्यसको योजना पनि लगभग सबै छ। हामीले शपथ ग्रहण पछाडि एउटा पहिलो मिटिङ बस्यौँ। त्यो मिटिङले चाहिँ अझ शपथ ग्रहणकै दिन पनि हामीले चाहिँ फाइल सदर गरेको छौँ र दोस्रो मिटिङ हामीले आजभन्दा लगभग 9-10 दिन अगाडि सम्पन्न गरिसकेको छौँ। त्यो मिटिङले चाहिँ अबको यो भनौँ न यो वर्षको यो आर्थिक वर्षको प्लानिङ प्रोसेसमा योजना निर्माण गर्ने सन्दर्भमा हामी केन्द्रित छौँ। सम्भवतः हामीले निर्णय गरेका छौँ यदि चाहिँ हामीलाई दोस्रो पत्रचार भएन भने श्रावण महिनाको 31 गतेको दिन चाहिँ हामीले नगरको परिषद गराउने हामी तयारीमा छौँ। त्यो मिटिङ त्यो हामीले डिसिजन गरिसक्यौँ। त्यो परिषदको बैठक मार्फत तपाईँहरूको योजना तर्जुमा हुन थालेछ। भनेपछि त्यो तयारीमा अब भनौँ त्यहाँ जसरी तपाईँको नगरपालिकामा जनताले तपाईँलाई होइन मन पराएर चुनेर पठाउनु भएको छ नि, जनतालाई भनौँ नगरवासीलाई अब होइन उहाँहरू समक्ष उहाँहरूको बिचमा कसरी काम गर्ने चाहिँ सोच योजनामा हुनुहुन्छ तपाईँ? बिल्कुल कस्तो छ भने विगतको जुन एक खालको गाउँ परिषद वडा परिषदको सन्दर्भसँगै यो अहिलेको अलिकति फरक छ। फरक के मानेमा छ भन्ने छ भने अहिले अलिकति स्रोत साधन र अधिकारले सम्पन्न यो निर्वाचनका प्रतिनिधिहरू भएको हिसाबले गर्दाखेरि अब योजनाबद्ध ढङ्गले चाहिँ मुख्य कुरा चाहिँ नीतिगत कुराहरूलाई हामीले ध्यान दिनुपर्ने अवस्था आएको छ। विगतको परिषदमा खास गरेर विकास निर्माणको कुरालाई हेर्दाखेरि एकदमै गाउँ परिषद या वडा परिषद या जिल्ला परिषद जे भयो भने त्यसमा चाहिँ विकासको गतिविधिहरूमा खालि सडक, बिजुली, ठुला भवनहरू, खानेपानी यस्ता कुराहरूलाई मात्रै प्रमुख विषयको रूपमा राखेर योजना चाहिँ कसको पहुँच हुन्छ, अब राजनीतिक दलमा कसको एक्सेस छ, जिल्ला विकास समितिमा कसको छ र वडा त कुरा नगरौँ विगतको संरचनाको गाविसमा कसको पहुँच छ भन्ने हिसाबले चाहिँ आम नागरिकहरू ती व्यक्तिसँग ती पार्टीसँग चाहिँ केन्द्रित रहन्थे। त्यो हिसाबले गर्दाखेरि अहिलेको नितान्त फरक छ। अब हामी एउटा पार्टीको उम्मेदवार भए पनि हामीलाई सारा चाहिँ भोटर्सहरूले सारा चाहिँ व्यक्तित्वहरूले हामीलाई एउटा जिम्मेवारी नगरको जिम्मेवारी दिनुभएको छ। त्यो हिसाबले गर्दा नगरलाई समृद्ध कसरी बनाउन सकिन्छ, विकास निर्माणको कुरा, मानवीय विकासको कुरा, भौतिक विकासको कुराहरूलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ र नगरलाई कसरी समृद्ध बनाउन सकिन्छ, त्यसमा आम नगरवासीहरू विभिन्न जात, विभिन्न धर्म, विभिन्न संस्कार संस्कृतिमा रहेका छौँ। ती मध्येहरूको सबैको जीविकोपार्जन कसरी हुनसक्छ, आत्मसम्मान कसरी हुनसक्छ, त्यो विषयलाई हामी ध्यान केन्द्रित गर्नेछौँ यो अहिलेको नगर परिषदमा। र नीतिगत रूपमै हामीले चाहिँ कार्यक्रमहरू एकदमै बलियो ढङ्गले, पारदर्शी ढङ्गले र दिगो हिसाबले चाहिँ हामी बढाउने प्रयत्नमा छौँ। तपाईँको नगर यहाँले देख्नुभएको हो नि त योजना के गर्ने भन्ने कुरा त तपाईँको टिममा छलफल हुँदै होला होइन, राजनीतिक दलको बिचमा त्यो खालको सहमति पनि हुनुपर्ने होला होइन। त्यो सँगसँगै यहाँ त प्रत्यक्ष रूपमा यो निर्वाचनको सिलसिलामा लामो समयदेखि राजनीति होइन पार्टीमा आबद्ध भएर काम गर्दै आउनुभएको व्यक्ति हुनाले तपाईँको नगरवासीको अथवा तपाईँको नगरको चाहिँ प्रमुख समस्या चाहिँ के देख्नु भएको छ यहाँले? यहाँलाई मैले अघि पनि भने त्यो समस्या जुन विगतको प्लानिङ प्रोसेसमा योजना निर्माण तहमा एक खालको समस्या हुन्थ्यो, त्यो समस्या अहिले पनि जिउँदा टिउँ छ। अहिले मुख्य गरेर खानेपानी, त्यस पछाडि सडक, बिजुली बत्ती। अहिले पनि अधिकांश वडाहरूमा त बिजुली बत्ती पनि देखाएको छैन, पुगेको मात्रै होइन, देखेको छैन।
अब यो ग्रामीण सडक सञ्जालहरूले चाहिँ केही वडाहरू छोएको छ, त्यसको चाहिँ स्तर उन्नति गर्नु छ र त्यसलाई स्तर उन्नति मात्रै होइन, जहाँ सडक पुग्छ, जहाँ सडक पुगेको छ, गाडी पुगेको छ, त्यहाँसम्म चाहिँ सडकसँग जोडिएको जीविकोपार्जनलाई प्रमुख ध्यान दिनुपर्ने छ। समस्या त्यहाँ छ। हामीलाई चाहिँ यो भौतिक संरचनाहरूलाई मात्रै विकास मान्ने हाम्रो मनोविज्ञानले गर्दाखेरि विपन्नता बढ्दै गएको छ। हामीले चाहिँ सुख शैलको उपभोग गर्ने हाम्रो चाहिँ फेरि मनोविज्ञानहरू पनि उति नै वृद्धि भएको छ। त्यो प्रमुख समस्या छ। मेनली यहाँलाई भन्नुपर्दा हाम्रो नगरमा एउटा त जनशक्ति व्यवस्थापन गर्न प्रमुख कुरा रहेको छ। सारा युवाहरू, मेरो क्षेत्रको युवाहरू अहिले पनि पढाइको सन्दर्भमा पनि हेर्ने हो भने जो राम्रो पढेको छ ऊ पनि बाध्य छ खाडी मुलक जानको लागि। जो चाहिँ पढाइमा कमजोर छ, आर्थिक अवस्था पनि कमजोर छ, ऊ चाहिँ जब 18-19 वर्ष क्रस गरिसके पछाडि आफ्नो प्रक्रिया पुरा गरेर वैदेशिक रोजगारमा श्रम गर्नुपर्ने परिस्थितिहरू छ। यी कुराहरूको व्यवस्थापन गर्नुपर्ने समस्या छ। र मैले अघि भनिसकेँ, खानेपानी, बिजुली, अनि अब स्वरोजगारको कुराहरू, जनशक्ति व्यवस्थापनका कुराहरू र अलिकति मानवीय सचेतनाको कुराहरू प्रमुख समस्याको विषय छ। यहाँले जुन खालको परिकल्पना गर्नुभएको छ, बेरोजगारकै कुरा गर्ने हो भने तपाईँको नगरपालिकाको मात्रै कुरा भएन, समग्र मुलुककै अवस्था त्यस्तो छ भनेपछि जुन खालको बेरोजगारको समस्यालाई समाधान गर्नको निम्ति जुन खालको योजना तपाईँले बनाउनु भएको छ त्यो कतिको अब सम्भव होला तुरुन्तै? किनभने अब त्यो त तुरुन्तै त अलिक गाह्रो पनि होला। कसरी योजनाबद्ध ढङ्गले अब यो कस्तो छ भने अहिले हामी प्लानिङ प्रोसेसमा छौँ, ठ्याक्कै छिरिहालेको अवस्था पनि छैन। तर अब प्लानिङ प्रोसेसमा सबैको कन्ट्रिब्युसन हुने भएको हिसाबले म त एउटा उपप्रमुख अहिलेको निर्देशिका अनुसार चाहिँ यो परिषदको नीति तथा कार्यक्रमको चाहिँ संयोजक पनि हुन्छ। कस्तो कार्यक्रम बनाउने, त्यो पोलिसी कसरी एड्रेस गर्ने, कोसँग समन्वय गर्ने भन्ने मेनली जिम्मेवारी उपप्रमुखको हुन्छ। त्यो जिम्मेवारीमा म छु। यी सबै सारा समस्या त एकैचोटि समाधान गर्न सक्दैनौँ। हजुरले भन्नुभयो जस्तै हामी चाहिँ दीर्घकालीन रूपमा बनाउने योजना, अल्पकालीन रूपमा बनाउने योजना, जो चाहिँ लामो समय मात्रै त्यसलाई परिपूर्ति गर्न सकिन्छ, त्यसलाई दीर्घकालीन योजना त्यो पोलिसीमै राखिदिनु। जो चाहिँ तत्काल गर्नुपर्ने छ अल्पकालीन रूपमा चाहिँ अब यो 1-2-3 भनेर समस्याहरू, यसलाई चाहिँ अत्यन्तै छिटो समाधान हुने हिसाबले हामी प्लानिङ गर्छौँ। र समस्या समाधान नगरी त धरै छैन हामीलाई, सारा समस्याहरू छ। अब यो बेरोजगारीको समस्या यहाँले भन्नुभयो, अधिकांश अब यो त देशभरि छ। यो समस्या भनेको एकदम देशभरि समस्या छ। यद्यपि मेरो नगरमा मसँग अहिले डेटा चाहिँ छैन, त्यही पनि अब हामी अनुमान गर्न सक्छौँ तुलनात्मक रूपमा अरू जिल्लाभित्रको पनि क्षेत्रहरू होइन, भूभागहरूको चाहिँ हामीले विश्लेषण गर्दा मेरो नगरमा 11वटा वडाहरू छन्। 11वटा वडामध्ये अधिकांश रूपमा चाहिँ बाहिर जाने पुरुषहरू चाहिँ बाहिर गएर चाहिँ श्रम गर्ने परिस्थितिहरू छ। यो समग्रमा तपाईँको खोटाङ, हामी काठमाडौँमा बसेर तपाईँसँग छलफल गरिरहेछौँ। तपाईँ काठमाडौँ आउनुभएको बेलामा यो अवसरमा एउटा तपाईँसँग भेटेर छलफल गर्न मन लागेर पनि तपाईँलाई आमन्त्रण गरेको हामीले। तपाईँको मलाई जान्न पनि मन लागेको तपाईँको जुन खोटाङ होइन हलेसी तुवाचुङ होइन नगरपालिकाको उपप्रमुख हुनुहुन्छ तपाईँको समग्रमा तपाईँको भूगोलको हिसाबले, त्यहाँको जातीय उपस्थितिको हिसाबले तपाईँको नगरपालिका चाहिँ मेरो जिल्ला अन्तर्गतको मेरो आफ्नो नगरपालिका हलेसी तुवाचुङ नगरपालिका चाहिँ भूगोलको हिसाबले अत्यन्तै विकट। वडाको कुरा गर्नुहुन्छ भने एउटा वडा जुन पहिलेको गाविस अहिलेको वडा, जुन ठाउँमा चाहिँ कार्यालयहरू छ, वडा कार्यालयहरू अथवा विगतमा बसेको चाहिँ गाविस कार्यालयहरू छ, त्यो कार्यालय आउनको लागि जो चाहिँ अब नागरिकहरू त्यो सुविधा लिन आउनको लागि करिब 8 घन्टादेखि 9 घन्टा लाग्ने परिस्थिति छ। भनेपछि एउटा टोलबाट अर्को टोल जान, त्यही भूभागको टोल जानको लागि पनि 1.5 दिनसम्म पनि हिँड्नुपर्ने परिस्थितिहरू छ। भूगोलको हिसाबले यहाँलाई मैले त्यसरी बताऊँ, जातीय एकदमै टाढा उपस्थितिको हिसाबले पनि एकदमै टाढा दुर्गम चाहिँ वडाहरू छ मेरो आफ्नो नगरमा। 2वटा वडा चाहिँ अब यो सडक सञ्जालले छोएको वडा छ, जहाँ चाहिँ अब बाटोको स्तर उन्नति हुँदैछ, सडक सञ्जालले छोएको छ। कुनै त्यस्तो वडाहरू छ आफ्नो कार्यालयमा सेवा लिन जान, प्रशासनिक कामको लागि आफ्नो समस्याहरू समाधान गर्न जानको लागि पनि 7-8 घन्टा हिँड्नुपर्ने परिस्थितिहरू छ।
भौतिक संरचनाको हिसाब चाहिँ कस्तो छ भनौँ न, कार्यालय व्यवस्थापनको कुरा यहाँले थोरै चुहाउनु खोज्नुभएको थियो। भौतिक संरचनाको हिसाब चाहिँ के छ स्थिति? भौतिक संरचनाको हिसाबमा पनि हामीले सहज छैन, आफ्नो भवन छैन, आफ्नो जग्गाहरू छैन। अहिले हामीले तुरुन्त गर्नुपर्ने भनेको वडा कार्यालय व्यवस्थापन अथवा जनशक्ति व्यवस्थापन, यसलाई कसरी गर्ने र चाहिँ हाम्रो नागरिकले चाँडोभन्दा चाँडो अब यो भनौँ हामीले त एक खालको नारा पनि थियो यो अभियानको रूपमा पनि सबै पार्टीले गयो, सिंहदरबारको अधिकार गाउँ गाउँमा अथवा चाहिँ घर दैलोमा अथवा जनताको माझमा भन्दै हामीले हिँड्यौँ। त्यो अनुसार हामीले मत पनि प्राप्त गऱ्यौँ, सबैले आफ्नो पार्टीको हैसियत व्यक्तिको हैसियत क्षमता अनुसार प्राप्त गऱ्यौँ सबैले नै। यद्यपि अब हामीले अहिले जो जित्ने प्रतिनिधि साथीहरू छौँ, हामीले चाहिँ वडालाई नै बढी ध्यान दिएका छौँ। सबै वडा सचिवहरूलाई, सबै वडा अध्यक्षहरूलाई निर्देशन गरेका छौँ तुरुन्त चाहिँ वडा अध्यक्षहरूले कार्यभार सम्हाल्ने र व्यवस्थापन गर्ने भनेर हामीले भनिसकेका छौँ। धेरै अधिकांश वडाहरूमा हाम्रो साथीहरू जिम्मेवार हिसाबले अध्यक्षहरूले चाहिँ पदभार ग्रहण गरेर आफ्नो काम कारबाहीहरू जानेको सकेको अगाडि बढाइरहनु भएको अवस्था छ। तर भौतिक हिसाबले यहाँले भन्नुभयो जस्तै बस्ने ठाउँ छैन, कुर्सी छैन, अब त्यो एउटा सिस्टममा लानको लागि फाइलिङहरू गर्ने अभ्यास छैन। नीतिगत कुरा पनि एकदम अप्ठ्यारो छ, नीतिगत कुराहरू पनि क्लियर छैन। अहिलेसम्म गाविसमा काम गर्ने सचिवहरूले झोलामा बोकेर स्टाम्प र प्याड जिल्लामा बसेर झोलामा बोकेर टेलिफोनको भरमा काम गरिरहेको अवस्था हो। तर अब त्यो त होइन, अब जनप्रतिनिधिहरू वडामै बसेर ठाउँमै बसेर काम गर्नुपर्नेछ। प्रमुख चुनौती हामीलाई यो छ। एकदम यो चुनौतीको बिचमा तपाईँ जनताले तपाईँलाई होइन चुनाएर पठाउनु भएको छ। तपाईँ कतिको भनौँ न एकदम मानसिक रूपले सबै ढङ्गले जिम्मेवारी त पाइसक्नु भएको छ, काम गर्न सक्छु भन्ने चाहिँ कतिको त्यो आत्मविश्वास चाहिँ तपाईँसँग छ? एकदमै, म त पहिले नै मेन्टली प्रिपेयर भएको मान्छे हो। जब यो नेपालको संविधान 2072 जारी भयो, अब संविधानमा पनि संवैधानिक कुराहरू पनि हेऱ्यो मैले र अहिलेको यो सङ्घीय संरचनाको कुराहरू पनि थोर बहुत जानकारी लिँदै थिएँ। नभन्दै म आफूले टिकटको दौडानमा पनि लागेँ। अन्त त पार्टीले उपमेयर नै भए पनि टिकट दिनुभयो र जनताले मेरो आफ्नो मलाई सहयोग गर्नुभयो र मैले मत प्राप्त गरेर यो ठाउँमा आएँ। म पहिलेदेखि मेन्टल्ली प्रिपेयर हो, फिजिकल्ली प्रिपेयर हो। मैले लामो समय चाहिँ सोसियल सेक्टरमा पनि काम गर्दै आएको, पार्टीमा मात्रै निरन्तर भन्दा पनि पार्टीमा पनि आफ्नो गतिविधिहरूमा एकदम अग्रसर रहने, आफ्नो मुभमेन्टलाई चाहिँ जारी राख्ने, सँगै चाहिँ म सोसियल सेक्टरमा पनि छिरेर धेरै कामहरू गरेको छु र त्यो हिसाबले मलाई रहर पनि थियो। म सक्छु, म चाहिँ त्यो काम गर्नको लागि म दक्ष हुने प्रयत्न गर्छु। यदि मैले जनताको विश्वास जितेँ भने, त्यो मत प्राप्त गरेँ भने भन्ने थियो। नभन्दै मलाई सबै मतदाताहरूले माया गरेर जिम्मेवारी दिनुभएको छ। नीतिगत कुरा आफ्नो ठाउँमा छ, व्यावहारिक पाटोहरूसँग नीतिगत कुरालाई चाहिँ हामीले फलो गर्दै म चाहिँ एकदमै तयार, मेन्टल्ली फिजिकल्ली सबै हिसाबले तयार छ। तपाईँको नगरपालिकाको नाम पनि एकदम अलिक युनिक छ होइन, अर्को एकदम होइन फरक छ, हलेसी तुवाचुङ। यो चाहिँ कि तपाईँहरूले नामाकरण पनि केही तपाईँको होइन समुदायसँग अलिकति भावनात्मक हिसाबले सबै ढङ्गले अलिकति होइन जोडिन पनि होइन खोज्नुभएको के हो खास? यो चाहिँ अब प्रस्तावित पहिलेको एउटा जुन जिल्ला विकास समितिमा एउटा प्राविधिक टोलीहरू आएको थियो नि, त्यो बेलै पनि चाहिँ हलेसीलाई चाहिँ एउटा तुवाचुङ राईहरूको उद्गम स्थल पनि हो, त्यो हिसाबले त्यो वर्डहरू राखिएको, त्यो शब्द नामाकरणहरू राखिएको त्यो बेला नै। र अहिले त्यसलाई नै चाहिँ अब हामीले अहिले अब परिवर्तन गर्ने नाउँ परिवर्तन गर्ने कुनै कल्पना गरेका छैनौँ। त्यसले गर्दाखेरि पहिले नै सिफारिसकै क्रममा सन्दर्भमा चाहिँ त्यो गरिएको हो। किनभने स्थानीय राजनीतिक दलदेखि लिएर स्थानीय मात्र होइन, अब जिल्लामा एउटा प्राविधिक टोलीहरू थियो। अहिले एकदम पहिचानको एकदम उठिरहेको अवस्थामा राम्ररी पनि होला तपाईँहरूको। मैले किन यो प्रश्न गर्दैछु भने तुवाचुङमा त तपाईँले पनि भयो राई समुदायसँग अलिकति होइन भएको हुनाले साँच्चीकै नाम जस्तै भनौँ न, साँच्चीकै त्यहाँ भनौँ अरू तपाईँ त समग्र जनताको प्रतिनिधि त हो नै, राई परिवारबाट तपाईँ राजनीतिमै लाग्नुभएको हुनाले निर्वाचित पनि हुनुभएको हुनाले ती समुदायको निम्ति पनि त फेरि तपाईँले त सोच्नुपर्ने होला, के छ तपाईँहरूको त्यो खालको योजना? बिल्कुल यहाँले भन्नुभयो होइन, मेरो मतलब चाहिँ नगरमा अधिकांश अब ठ्याक्कै पर्सेन्टेजमा त मलाई पनि गाह्रो भयो। जस्तै अब मेरो समुदायको
अथवा चाहिँ जनजाति समुदायको मान्छेहरूको बाहुल्यता राईहरूको बाहुल्यता भएको चाहिँ नगरपालिका हो। स्वाभाविक रूपमा अब कस्तो भने यो फेरि एउटा जातीय भेगीय क्षेत्रीय कुरा होइन, त्यो होइन। तर पनि राईहरूको जुन संस्कार संस्कृति सम्पदाको कुराहरू छ, जो इतिहासको कुराहरू छ, मेरै नगरपालिकाको नजिकै पनि अब राईहरूको एकदम उद्गम स्थल त्यहाँ चाहिँ अब गढी पनि छ। त्यसको संरक्षण सम्वर्धनको लागि अत्यन्तै यो चाहिँ पोलिसी लेभलमै भनेको अब योजनाको नीतिगत रूपमै अगाडि बढाउने मेरो पनि मानसिकता छ र आम नगरवासीहरूको पनि आफ्नो पहिचानको लागि चाहिँ गर्नुपर्ने कुराहरू आएको छ। अब एउटा कुरा त्यो भयो। अब त्यसो हुँदै गर्दा म आफू एउटा जनजाति, म महिला भएको हिसाबले मैले जनजातिको मात्रै भोट पनि प्राप्त गरेका छैन होइन। सबै चाहिँ जो नगरवासीहरू हुनुहुन्छ उहाँहरूको समुन्नत भविष्यको लागि होइन, नगरलाई समृद्धि बनाउनको लागि मेरो उति नै भूमिका हुन्छ। तर अब यो अलिकति फरक कुरा गर्दाखेरि धर्म संस्कार संस्कृति राईहरूको आफ्नो पहिचानको कुरा गर्ने हो भने त्यसमा बढी पनि प्राथमिकता हुन्छ। एकदम तपाईँको एकदम अहिले यो त एउटा खालको नयाँ संरचनामा हामी छौँ। नयाँ संविधानपछि जारी भएपछिको पहिलो निर्वाचनमा पनि तपाईँहरू सहभागी भइसक्नुभयो र स्थानीय तहको कुरा गर्ने हो भने लामो समय स्थानीय निकायमा जनप्रतिनिधि नभएको अवस्था पनि नेपाली जनताले अथवा तपाईँको नगरवासीले पनि होइन भोग्नुभयो। त्यो सिलसिलामा पनि विभिन्न शीर्षकमा बजेटहरू कार्यक्रमहरू आएको थिएन, जस्तो महिलाको नाममा आएको थिए, दलितको नाममा, जनजातिको नाममा अथवा ज्येष्ठ नागरिक नाममा त थिए नि होइन विगतमा पनि। अहिले त्यो पनि अझ त्यो शीर्षकमा बजेटहरू पनि बढेर आएको छ। सम्भवतः तपाईँको होइन नगरपालिकामा त्यही तहमा बजेट जाला भन्दै तपाईँ एकजना महिला भएको नाताले, एउटा आदिवासी जनजातिको छोरी भएको नाताले त्यो समुदायलाई जसरी विगतमा जानु पर्थ्यो नगएको त हामी धेरै उदाहरण दिन सक्छौँ नि होइन। त्यसमा चाहिँ यहाँको कस्तो भूमिका रहन सक्छ? यहाँहरूलाई जायज प्रश्नको लागि धन्यवाद। मैले तुलनात्मक रूपमा कुरा गर्छु। विगतको यहाँले कुरा गरिहाल्नु विभिन्न शीर्षकमा, महिलाको शीर्षकमा, बालबालिकाको शीर्षकमा, जनजाति ज्येष्ठ नागरिक दलितको शीर्षकमा अधिकांश चाहिँ अब यो भनौँ न एक खालको विपन्न वर्ग, विपन्न क्षेत्र, विपन्न नागरिकहरूलाई माथि उकास्नको लागि बजेटिङ भयो। त्यो आफैमा वैज्ञानिक छ, तर कार्यान्वयन तहमा त्यो राम्रो प्रभावकारी हुन सकेन। यसमा हामी सबै घाम जस्तो छर्लङ्ग छ। म आफै पनि यो विषयमा खबरदार गर्ने महिला हुँ। एज अ नागरिक भएको हिसाबले मैले यो कुरा उठाउने गर्थेँ। महिलाको लागि बजेट आयो, महिलाको केही विकास भयो त्यो पनि नदेखिने। बालबालिकाको लागि 10% टोटल बजेटको 10% छुटिने, त्यो बालबालिकाले त्यसको उपभोग गर्यो त्यो पनि थाहा नहुने। अनि अब दलितहरूको कुरा यस्तै रह्यो, ज्येष्ठ नागरिक त छँदैछ, जनजातिहरूको कुरा रह्यो। यो जुन बजेटहरू छुटिएको छ त्यो शीर्षक अनुसार प्रभावकारी काम हुन नसकेको हो। त्यसको लागि मैले पनि बार कुरा गर्ने व्यक्तिमा पर्दछु र अहिले चाहिँ त्यो भन्दा आफ्नै काममा जिम्मेवारी आयो। यसको लागि मैले एकदमै सोचिरहेको छु अब के गर्ने भन्ने हिसाबले। मैले महिलाकै कुरा गर्दा, म महिला भएको हिसाबले महिलाकै कुरा गर्दा हिजो पनि चाहिँ गाविसमा आउने पैसा, पुँजीगत पैसाको 10% छुट हुन्थ्यो। धेरै मैले महिलाहरूको बजेटको सन्दर्भमा कतिपय त शीर्षकलाई छुट्याउने प्रयत्न मात्रै गरेँ होइन, एउटा परिषदमा निर्णय मात्रै गरेँ र चाहिँ महिलाले पनि सडकमा हिँड्नुपर्छ, महिलाले पनि चाहिँ बिजुली बाल्नुपर्छ, उसलाई नि उज्यालो चाहिन्छ, त्यो महिलाको पैसा पनि यता हाल्नुपर्छ, निर्णय चाहिँ यसरी गरौँ भनेर केही बुद्धिजीवी टाठाबाठा एकदम त्यो त थुप्रै उदाहरण हामीले दिन सक्छौँ। सडक महिलाको शीर्षकमा यहाँले भन्नुहोस् महिलाको शीर्षकमा आएको पैसा सडकमा हाल्यो, एकदम किन हाल्यो भने सडकमा त महिला पनि हिँड्छन् होइन। बालबालिकाको नाममा आएको पैसा धारा बनाए, किन धारा बनाएको भनेर सोद्धाखेरि त्यो धाराको पानी त बालबालिकाले पनि पिउँछ नि भन्ने खालको थुप्रै त्यो खालको काम त विगतमा गरेर। तर त्यो सहमति चाहिँ राजनीतिक दलहरूको बिचमै हुन्थ्यो। एकदमै विगतमा पनि राजनीतिक दलहरूको बिचमा संयन्त्र बन्थ्यो, त्यो संयन्त्र मार्फत त्यसरी खर्च गरेको होइन हामीले देख्थ्यौँ। त्यो त अब जनप्रतिनिधि नै त्यहाँ तपाईँहरू हुनुभयो, त्यो त नहोला नि। अब त यो बिल्कुल हुन्न। जसको लागि जसको सवाल उसको नेतृत्व भनिन्छ होइन। जो महिलाहरूको लागि आएको बजेट हो त्यो महिला फेरि सबै महिला भनेर मेरो बुझाइ छैन। फेरि जो विपन्न महिला हो होइन, उसको लागि आर्थिक उपार्जनको लागि
के गर्नुपर्दछ भन्ने एक खालको चाहिँ सोच विचार पुर्याएर मात्रै योजना बनाउन म चाहन्छु। जुन ती महिलाहरूसँगै बसेर लक्षित वर्गका महिलाहरूसँगै बसेर योजना बनाउन चाहन्छु। म महिला भएको हिसाबले अधिकांश महिलाहरू यति मारमा छन्, अहिले पनि घरेलु हिंसादेखि टाढा छैनन्, अहिले पनि सामाजिक बहिष्कारदेखि टाढा छैनन्। अहिले पनि म यो मेरै जिल्लाको सामाजिक सञ्जालहरूमा देखिरहेको छु घटना, विभिन्न खालका महिलामाथिको दुर्व्यवहार घटना, यौन बलात्कारका कुराहरू, इस्युहरू उठेर अहिले पनि महिलाहरू चाहिँ व्यवहारिक लासहरू खोलामा भेटिन्छन्, बारीमा भेटिन्छन्, दुःखदायी कुरा छन्। जबसम्म महिलाहरू आर्थिक रूपमा राजनीतिक रूपमा चाहिँ मजबुत हुँदैन तबसम्म यो खेलमा ती महिलाहरू नै खेलाडीको रूपमा रहन्छन्। त्यसले गर्दा म धेरै कुरा सोचेको छु र मेरो आफ्नो घोषणापत्रमा पनि महिलाहरूको लागि मान्यता के त भनेर लेखेको थिएँ। अब मेरो घोषणापत्र नै सबै पुरा त नहोला होइन, अरूको लागि उपयुक्त पनि नहोला, त्यो त मैले यसो गर्छु भनेर बनाएको हो, अब त्यसो हुबहु लागु पनि नहोला। तर म तपाईँले के बनाउनु भयो त्यो पनि त्यसो सेयर गरिदिनुहोस्। त्यसमा मैले मेरो घोषणापत्रमा चाहिँ महिलाहरूलाई, अधिकांश महिलाहरूलाई चाहिँ आय आर्जनमा लगाउँछु भन्ने होइन। उनीहरू चाहिँ अब यो यस्तो छ कि हजुरलाई थाहा छ महिलाहरू घर आएपछि कामकाजमा रहने, उसको चाहिँ कुनै मान्यता नहुने, उत्पादनमा नजोडिने। तर कोही पुरुष एक दिन कसैको चाहिँ श्रम गर्न गयो भने पनि 300 देखि 900 ल्याएको उसको गन्तीमा आउने। जुन समय श्रीमतीले अथवा चाहिँ महिलाले त्यो घरमा काम गरेको छ लेखाजोखा भएन। 17 घन्टा काम गर्छन् एउटा महिलाले, तर उनको लेखाजोखा उसको चाहिँ अब त्यो आर्थिक रूपमा चाहिँ रूपान्तरण भएन, गनिएन। यो समस्याहरू छ। त्यसले गर्दा म महिलाहरूलाई प्रत्यक्ष रूपमा आर्थिक लाभ आउने र सामाजिक परिवर्तन हुने खालका, उहाँहरूको सोचमा परिवर्तन हुने खालको योजनाहरू बनाउनको लागि मैले आफ्नो घोषणापत्रमा लेखेको थिएँ। 1-2वटा चाहिँ अब प्रत्यक्ष उहाँहरूलाई सजिलो। अहिले पनि पहाडमा ढिकी जाँतोमा चाहिँ निहित छ। यद्यपि अब कुटानी बिसानी मिलहरूको व्यवस्था छ, दोरीको हिसाबले अत्यन्तै टाढा 10 पाथी मकै या धान त्यो मिलसम्म पुर्याउनको लागि उहाँले 4 घन्टा 5 घन्टा समय खर्चिनु पर्ने, एक दिनै समय जाने घरको व्यवस्थापन गर्दा र केही पैसा पनि जाने। त्यसो भएको हिसाबले मैले आफ्नो घोषणापत्रमा नजिक पाइप पर्ने बस्तीहरूमा मिलको व्यवस्था गर्छु र महिलाहरूलाई अधिकांश अब यो आय आर्जन के त भन्दा एउटा त सिपमूलक भयो होइन, सिप सिकेर आफू चाहिँ अलिकति दक्ष भएर आफ्नो सिप बेचेर काम गर्ने एउटा कुरा रह्यो। अर्को पाटो चाहिँ हामीसँग भूमि छ, हामी भूमि माता पनि हो कि होइन, भूमि छ, त्यो भूमिलाई सही सदुपयोग गर्नु पर्यो। आधुनिक खालको कृषि प्रणाली अपनाउनु पर्यो, आय आर्जना वृद्धि गर्नु पर्यो। अहिले चाहिँ अब मैले अघि पनि समस्या जोडेँ, सारा पुरुषहरू बाहिर जाने, महिलाले घरको काम गर्ने, उत्पादनमा नजोडिने, परम्परागत खेती गर्ने, अनि अदुवा पनि बेसार पनि, अनि त्यसपछि खोर्सानी पनि प्याज पनि किनेर खानुपर्ने, नजिकैको पसलबाट किनेर खानुपर्ने। रेमिटान्सले धानेको देश छ, त्यो खालको चाहिँ हाम्रो चाहिँ भनौँ न बानी व्यवहार गएको हिसाबले म त्यसमा चाहिँ बिल्कुल यसलाई कम गर्न, फजुल खर्च कम गर्न म त्यतातिर प्रेरित गराउँछु। त्यो खालको योजना तपाईँले चुनावी होइन घोषणामा पनि तपाईँले बनाउनु भएको थियो, त्यो एकदम आश्वासन पनि भन्नुहोस् होइन, सबै पनि भन्नुभएको थियो। त्यो होइन तपाईँको कार्यकालमा भनौँ न, हुन त भर्खर कामै सुरु गरिसक्नु भएको छैन, अहिले नै फेरि त्यो प्रश्न गर्दा फेरि अलि हतार गरेको जस्तो होला। त्यो होइन पुरा हुनेमा चाहिँ कतिको होइन आशावादी विश्वस्त हुनुहुन्छ? म विश्वास छु। हजुर, किनभने धेरै महिलाहरूले विभिन्न खालको भनौँ न समुदायबाट सहयोग पाएको छैन होइन, जे छ आफ्नो हिसाबले चल्नुभएको छ। म त्यस्तो महिलाहरू त्यस्तो समुदायसँग पुगेर मैले आफूले कुरा गरेँ भने मलाई विश्वास गर्नुहुन्छ होला। पहिले उहाँको दिमागमा जाँदैन होला मेरै लागि काम गर्नुहुन्छ, तर त्यो काम उहाँको लागि हुनेछ। त्यस पछाडि उहाँले विश्वास गर्नुहुन्छ र त्यो कामतिर त्यो योजनातिर हामी उन्मुख हुन्छौँ। मैले यसो अनुमान गर्छु आज हामीसँग मान्छेको किन योजना बन्दैन भन्दा स्रोत साधन छैन, पहिचान गर्न सक्दैन। स्रोत साधन भयो भने आफैमा योजना बनाउन थाल्छ, मान्छेले सोच्छ। त्यो हिसाबले गर्दाखेरि स्रोत सम्पन्न अधिकार सम्पन्न नभएको महिला नभएको वर्गहरूसँग मैले कुरा गर्दाखेरि जुटाउन प्रयत्न गर्दाखेरि उहाँले विश्वास गर्नुहुन्छ, स्वाभाविक रूपमा हामी सफल हुन्छौँ भन्ने लाग्छ। त्यो खालको टिम चाहिँ तपाईँको छ। पक्कै पनि धन्यवाद छ तपाईँलाई, हाम्रो निर्धारित समय लागि हुनाले तपाईँसँग हुनुपर्ने बेला भएको छ। तपाईँ भर्खर आफ्नो होइन जिम्मेवारी वहन गर्दै हुनुहुन्छ, पक्कै पनि तपाईँको अनुभव
आगामी दिनमा पनि हामी यो कुनै मौकामा फेरि यस्तो खालको छलफल गरौँ ल। आजको लागि चाहिँ तपाईँसँग हामी छुट्टिन्छौँ। तपाईँको समय र विचारको लागि धन्यवाद छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँसम्म चाहिँ मलाई निमन्त्रणा गरेर आफ्नो कुराहरू राख्ने अवसर दिनुभएको छ, यसको लागि यहाँलाई लगायत यो टेलिभिजनलाई युनिटलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो हलिसी तुवाचुङ नगरपालिका खोटाङका उपमेयर बिमला राई। उहाँसँगको कुराकानी सँगसँगै आजको प्रस्तुतिमा हामीले 23औं विश्व आदिवासी दिवसको पनि विशेष सामग्री समेट्ने प्रयास गऱ्यौँ। आजको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? तपाईँको सल्लाह सुझाव र प्रतिक्रियाको लागि हाम्रो ठेगाना हो कार्यक्रम इन्डिजिनियस भोइस, पोस्ट बक्स नम्बर 13461, काठमाडौँ, नेपाल। हामी आदिवासी राष्ट्रका मूलधार हौँ। हाम्रो सरोकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सूचना एवं सन्देशसहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँको यो साता सुखद रहोस्। नमस्कार।